नेपाल सरकार का प्रधानमंत्री नेकपा एमाले का अध्यक्ष सम्माननीय प्रधानमंत्री केपी शर्मा ओली जीलाई आसन ग्रहण को लागि नेपाली कांग्रेस को कांध में जिम्मेवारी छ। त्यस जिम्मेवारीलाई बहन गर्न सक्ने गरी नेपाली कांग्रेसले नीतिगत रूप में व्यवहारिक रूप में नेतृत्वगत हिसाबले पनि आफूलाई यस महाधिवेशनबाट तैयार राख्न सक्ने छ भन्ने मैले विश्वास लिएको छु। कहिले कहिले हाम्रा भावनाहरुमा ठेस लाग्ने गरेको छ र भारतीय नेतृत्वले नेपाली जनताको भावनालाई गहिरो गरी सम्मान गर्नेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। भगत सिंह जी मार्फत फेरि यस्तो इतिहास कहिले नदोहोरियोस्। हामीले नाकाबन्दी बेहोर्नु पर्ने के गल्ती गर्यौं यो इतिहास फेरि नदोहोरियोस्। म वहाँ मार्फत भारतीय सबै नेताहरुलाई यो अनुरोध गर्न चाहन्छु र हामी मित्रता चाहन्छौं। सबैलाई स्वागत गर्नको लागि श्रद्धाका सुमन